यो आकाशवाणी गान्तोक हो। सामयिक विषयको कार्यक्रममा अब सुन्नुहोस् प्रधानमन्त्रीको मन की बात कार्यक्रममाथि वार्ता। वार्ताकार हुनुहुन्छ डाक्टर देवचन्द्र सुब्बा। सन् 2014 भारतीय जनता पार्टीको सरकार र श्री नरेन्द्र दामोदर दास मोदी भारतका प्रधानमन्त्री भएपछि भारतीय राजनीतिमा भएका कतिपय पारम्परिक गतिविधि, स्थिति र परिवेशमा परिवर्तन आयो। कार्यशैली, राजनीतिक विचारधारा अनि सञ्चारका साधनमा नयाँ थोक देखिन थालियो। राजनीतिक परिवेशलाई नयाँ रूप दिन र यसलाई देशका प्रत्येक नागरिकसम्म पुर्याउनका लागि प्रधानमन्त्री मोदीले नयाँ प्रयोगहरू ल्याए। यही नयाँ प्रयोगहरूमध्ये उनको मन की बात कार्यक्रम पनि एउटा हो। 26 मे 2014 नरेन्द्र दामोदर दास मोदी भारतको 15औं प्रधानमन्त्री बनेका थिए। उनी प्रधानमन्त्री बनेको 3 महिनाभित्रमा नै उनले मन की बात कार्यक्रमको आरम्भ गरेका थिए। यो कार्यक्रम अझै पनि यथावत चलिरहेको छ। मन की बात कार्यक्रमको पहिलो प्रसारण 3 अक्टोबर 2014 भएको महिनाको अन्तिम आइतबारका दिन प्रधानमन्त्रीले देशका जनतासँग कुराकानी गर्ने र आफ्ना कुरा राख्ने साथै जनताका कुरा सुन्ने यो कार्यक्रम भारत गणराज्यमा नौलो प्रयोग मान्न सकिन्छ। पारदर्शी सरकार नीतिको यो सबैभन्दा सहज उदाहरण हो। प्राचीन भारतमा राजा महाराजा अथवा सम्राटहरू आफ्ना जनताले के गर्दैछन्, के कस्ता कुरा भोग्दैछन्, साथै प्रदेश शासनबारे जनताको के कस्तो विचार छ भनेर जान्नका लागि छद्म भेषमा देशका विभिन्न स्थानमा घुम्न जान्थे भन्ने कुरा हामीले इतिहासमा पढ्दै आएका हौं। सम्राट विक्रमादित्यको राजनीतिक इतिहासमा यस्ता अनेकौं गाथा पाइन्छन्। देशका जनता वा प्रजासँग कुरा गरेर उनले नीतिहरू बनाउने गर्थे। त्यसताक आजको जस्तो सञ्चार माध्यम हुँदैन थियो। तसर्थ राजा आफै गएर देशका विभिन्न ठाउँ घुमी प्रजाहरूसँग वार्तालाप गर्थे। यो 21औं शताब्दी हो। यहाँ सञ्चार माध्यमका अनेकौं विकल्पहरू छन्। यसैको प्रयोग गरेर कुनै पनि नेताले आफ्ना जनताको मनका कुरा बुझ्न सक्छन्, साथै उक्त ठाउँको राजनीतिक, सामाजिक, धार्मिक, आर्थिक र शैक्षिक स्थितिको संज्ञान लिन सक्छन्। प्रधानमन्त्री मोदीले आफ्नो मन की बात कार्यक्रमद्वारा प्राचीन भारतको यस परम्परालाई नयाँ रूपमा अघि ल्याएका हुन् भन्न अनुचित हुँदैन। संवादका विविध शैलीहरू हुन्छन्, विविध माध्यम र विविध विकल्प हुन्छन्। एउटा मञ्चमा बसेर देशको नीतिबारे चर्चा गर्न सकिन्छ। जानकार अनुभवीहरूलाई लिएर देशको स्थितिबारे चर्चा गर्न सकिन्छ। साथै विश्वमा प्रसिद्ध भएका व्यक्तित्वहरूलाई लिएर राजनीतिक, सामाजिक, आर्थिक वा शैक्षिक विषयमा छलफल गर्न सकिन्छ। तर देशका जनताका बारेमा भने केवल जनताले मात्रै भन्न सक्छन्। उनीहरूले के भोगिरहेका छन्, के कस्ता समस्या र परिस्थितिमा बाँचिरहेका छन्, देशको राजनीतिक स्थिति कस्तो लाग्छ अथवा सरकारको नीति नियमले के कस्तो लाभ भइरहेको छ वा छैन भन्ने कुरा केवल देशका जनताले मात्र बताउन सक्छन्। यसका लागि सरकारले देशसँग अथवा जनतासँग सोझो सम्पर्क गर्नुपर्ने हुँदछ। जनतासँग पारदर्शी रूपमा सम्पर्क गरेर उनीहरूको मनका कुरा बुझ्न, उनीहरूको भावना बुझ्न र देशको स्थिति बुझ्नका लागि प्रधानमन्त्री मोदीद्वारा सुरु गरिएको मन की बात कार्यक्रम अत्यन्तै नवीन, लाभदायक र कूटनैतिक रूपले पनि सकारात्मक देखिन्छ। गणतान्त्रिक देशमा नेता कहिले पनि राजा हुँदैन। त्यहाँ जहिले पनि प्रजा वा जनता नै सर्वस्व हुँदछ। सरकारले नीति बनाउँछ र जनतालाई दिदछ। तर नीति बनाउने सरकार भने जनताले चयन गर्दछ। यो एक प्रकारले राजनीतिक पारिस्थितिकी अथवा पोलिटिकल इकोलोजी हो। यस पारिस्थितिकीमा कुनै प्रकारको गडबडी आए अथवा असन्तुलन आए देशको प्रशासन, नीति वा राजनीति सबै असन्तुलित बन्दछ। तसर्थ यस पारिस्थितिलाई सन्तुलित बनाएर राख्नका लागि पोलिटिकल इकोलोजीलाई सदैव सन्तुलित बनाएर राख्नु पर्दछ। मन की बात यसै दिशातिरको कदम हो। मनोविज्ञान अनुसार कुनै व्यक्तिका मनमा रहेका पीर, दुःख, वेदना अथवा निराशालाई हटाउनु हो भने त्यस व्यक्तिसँग कुरा गर्नुपर्छ। त्यस व्यक्तिको मनका कुरा बुझ्ने चेष्टा गर्नुपर्छ। आफ्नो कुरा राख्दै उनको कुरा सुन्नुपर्छ। यसो गर्दा त्यस निराश व्यक्तिको मन शान्त हुँदछ। यसैलाई मनोचिकित्सा भनिन्छ। मन की बात पनि एक प्रकारले मनोचिकित्साको ढाँचा हो।
भारतीय राजनीतिमा जनताले आफ्नो प्रधानमन्त्रीसँग सोझो कुरा गर्न पाउने व्यवस्था सम्भवतः मन की बात नै पहिलो हो। यहाँ प्रधानमन्त्री आफ्नो कुरा जनतालाई सुनाउँछन्, जनताका कुरा सुन्छन्। शिक्षा, पर्यावरण, अर्थव्यवस्था, खेतकुल, साहित्य, कला, खेती आदिका बारेमा प्रधानमन्त्री जनतासँग चर्चा गर्छन् र उनीहरूको मन्तव्य के छ त्यो पनि सुन्छन्। तसर्थ कहिलेकाहीँ आलोचनाका घेरामा मन की बात आए तापनि यसको सकारात्मक पक्ष नै धेर छ। प्रधानमन्त्री मोदीको मन की बात कार्यक्रमको आजसम्म 99औं श्रृङ्खला प्रसारण भइसकेका छन्। अक्टोबर 2014 देखि मार्च 2023 सम्मका यस श्रृङ्खलामा प्रधानमन्त्रीले देश विदेश, गाउँ सहरका विविध विषयबारे चर्चा गरिसकेका छन्। राजनीति, धर्म, अर्थ, शिक्षा, पर्यावरण, जनजाति, भारतीय इतिहास, कौशल विकास, आत्मनिर्भर भारत, योग, कालाधन, स्वच्छ भारत अभियान, अङ्गदान आदि विषयलाई लिएर प्रधानमन्त्रीले मनका कुरा गरिसकेका छन्। मन की बात कार्यक्रमको 99औं श्रृङ्खलामा अङ्गदान विषय रहेको थियो। यो भावुक र गम्भीर विषय थियो। पन्जाबकी 39 दिनकी सानी छोरी अबादत कौरका मातापिताले आफ्नी छोरीको अङ्गदान गरेको खबरले सबैलाई भावुक बनाएको थियो। अङ्गदान निश्चय नै परम पुण्यको काम हो भन्ने कुरा यहाँ सिद्ध हुँदछ। यसका लागि भारत सरकारले एउटै नीति बनाउने दिशातिर कार्य गरेको र राज्य सरकारसँग बसेर थुप्रै विषयमा संशोधन गरिने निर्णय भएको कुरा पनि प्रधानमन्त्रीले यस श्रृङ्खलामा राखेका थिए। मन की बात कार्यक्रम कुनै राजनीतिक प्रेरणाको कार्यक्रम होइन। यो प्रधानमन्त्री र जनताबीच हुने संवादको कार्यक्रम हो। प्रधानमन्त्रीको कुनै राजनीतिक परिचय हुँदैन, प्रधानमन्त्री जनताको हुँदछ। त्यसैले मन की बात कार्यक्रम कुनै एउटा विशेष पार्टीको राजनीतिक विषय होइन, यो राष्ट्रिय संवादको श्रृङ्खला हो। यसमा भएका विषय देशहित, राष्ट्र निर्माण र राष्ट्रिय एकताका हुन्छन्। यो कार्यक्रम प्रेरणादायी छ। मन की बात कार्यक्रमले सबै राजनीतिक द्वेष, भेदभावदेखि टाढा सबैलाई एउटा केन्द्र, एउटा स्तरमा लिएर आउँछ। यहाँ कुनै राजनीतिक मुद्दा, कुनै राजनीतिक विमर्श भएको देखिँदैन। धेरैले प्रधानमन्त्रीको मन की बात कार्यक्रमको आलोचना पनि गरेका छन्, तर उनीहरूले सम्भवतः यो कार्यक्रम सुनेका छैनन्, केवल पूर्वाग्रही भएर आलोचना गरेका हुन्। प्रधानमन्त्रीले आफ्नो जनतासँग सोझो संवाद गर्दै यस कार्यक्रमका माध्यमले जनताको अलमल, किसानहरूको अलमल, दुविधा, राष्ट्रिय नीतिमा आएको परिवर्तन आदिबारे चर्चा गरेर सबैलाई आश्वस्त पार्ने चेष्टा गरेका छन्। 6 मार्च 2015 को मन की बात कार्यक्रममा प्रधानमन्त्रीले किसानहरूसँग कुराकानी गरेका थिए। त्यसबेला भूमि अधिग्रहण कानूनको चर्चा देशभरि चलिरहेको थियो। किसानहरू रिसाएका थिए र राज्य सरकारले यो नियम लागू गर्न मानेका थिएनन्। यसमा विभिन्न राजनीतिक दलहरूले आफ्नै न्यारेटिभ सुरु गरेका थिए। चारैतिर अलमल थियो। यसैबीच प्रधानमन्त्री मोदीले आफ्नो मन की बात कार्यक्रममा भूमि अधिग्रहण कानूनबारे स्पष्टीकरण दिएर सबै किसानलाई आश्वस्त गरेका थिए। मन की बात एउटा यस्तो कार्यक्रम हो जसका माध्यमद्वारा जनताले सरकारलाई र सरकारले जनतालाई चिन्न, जान्नका साथै बुझ्न र बुझाउन सक्छ। देशलाई प्रत्येक दिशा र विषयबाट स्थिर बनाउनका लागि राजनीतिक रणनीतिको आवश्यकता हुँदछ अनि यो रणनीति सदैव जनतामुखी हुनुपर्दछ। तर जनतालाई नबुझी वा जनताको समस्या नबुझी कुनै पनि रणनीति सफल हुँदैन। यसकारण कुनै पनि राजनेताले आफ्नो रणनीति तयार गर्नका लागि अथवा देशलाई स्थिर बनाउनका लागि सबैभन्दा पहिले जनताका बीचमा गएर त्यहाँको स्थिति, परिवेश र विचारधारा बुझ्नु पर्दछ। मन की बात त्यसैले एउटा यस्तो माध्यम हो जसद्वारा सरकारको नीति, विचार जनतासम्म पुग्दछ, साथै जनताको दुःख, स्थिति आदि सरकारसम्म आइपुग्दछ। यो सम्प्रेषणको एउटा सुगम र राजनीतिक रूपले सकारात्मक विकल्प हो। मन की बात कार्यक्रमको श्रृङ्खला 40 मा प्रधानमन्त्रीले स्वर्गीय कल्पना चावलाको सन्दर्भ लिएर भारतीय नारीहरूको योग्यता, क्षमता र शक्तिको चर्चा गरेका थिए। भारत प्राचीन कालदेखि नै स्त्री पूजक भूमि रहेको हो, तर बीचमा कतिपय राजनीतिक सामाजिक परिवर्तनले यस संस्कारमा केही नकारात्मक परिवर्तन ल्याएकाले समाजमा पितृसत्तात्मक विचारधाराको अधिपत्य हुन थाल्यो। तर नयाँ भारतमा नारीहरूको स्थान, सम्मान र अधिकार पुरुष सरह हुनुपर्छ भन्ने विषयबारे प्रधानमन्त्रीले यस श्रृङ्खलामा आफ्नो विचार राखेका थिए। मन की बात कार्यक्रम जनतामा
राष्ट्रपतिको जिम्मेवारीका साथै सामाजिक नैतिक जिम्मेवारी बोध गराउने एउटा माध्यम हो। देशका जनताले धैर्य, एकता, आत्मविश्वास र आफ्नो सरकारप्रति विश्वास राख्नु पर्दछ। सरकार कहिले स्थिर हुँदैन। राजनीति परिवर्तनको धर्ममा सधैँ बाँचिरहन्छ। तर एउटा सरकारले देशका लागि निर्माण गरेको नीति, गोरेटो अथवा सरकारले देशका लागि देखेको भविष्यले नै देश प्रगतिशील बन्दछ। आलोचना, प्रशंसा, विरोध र समर्थनका बीच परिष्कृत हुँदै आउने राजनीतिक गतिविधिले देशको विकास गर्दछ। यसमा जनताको इच्छा वा विचार बुझ्नु गणतान्त्रिक सरकारको पहिलो कर्तव्य हुनेछ। सन् 2014मा श्री नरेन्द्र दामोदर दास मोदी भारतको प्रधानमन्त्री भएपछि उनले जनसम्पर्कका लागि, जनसंवादका लागि सुरु गरेको मन की बात कार्यक्रम जनसम्पर्कको नयाँ आयाम मान्न सकिन्छ। देश विकास अनि राष्ट्र निर्माणमा गणतान्त्रिक विधिको एउटा सफल अनि सकारात्मक कदम हो। जनआकांक्षा र जनविचार नबुझी कुनै पनि दलले अथवा सरकारले देश सञ्चालन गर्न सक्दैन। यो सत्ताको लाभकै लागि मात्र नभएर देश वा राष्ट्रको विकासकै लागि पनि ठूलो कदम हो। वैश्विक राजनीति परिवर्तन भइरहेको छ, देश परिवर्तन भइरहेको छ। सञ्चार माध्यम र सामूहिक चेतना परिवर्तन भइरहेको छ। विचारधारा, कार्यशैली, चेतना सबथोक परिवर्तन भइरहेको छ। मानिसलाई ठूलो लाग्ने संसार अब खुम्चिएर सानो भएको छ। सूचना अनि प्रसारका अनेकौं माध्यम छन्। युग पारदर्शी हुँदै गइरहेको छ। यो पारदर्शिता खेल, धर्म, राजनीति, शिक्षा सबै क्षेत्रमा लागू हुनु पर्दछ। यसर्थ मन की बात जस्तो कार्यक्रमले वैचारिक पारदर्शिता ल्याउने कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। सामयिक विषयको कार्यक्रम अन्तर्गत अहिले सुन्नुभयो प्रधानमन्त्रीको मन की बात कार्यक्रममाथि वार्ता। वार्ताकार हुनुहुन्थ्यो डाक्टर देवचन्द्र सुब्बा। यो आकाशवाणी गान्तोक हो।